विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज मैले कक्षा सातको गणित विषयको नाफा र नोक्सान पाठको अभ्यासको चाहिँ सम्पूर्ण समाधान लिएर उपस्थित भएको छु। अभ्यासको समाधानतर्फ लाग्नु पहिले कन्सेप्ट चाहिँ थोरै बुझौँ है त। जस्तै नाफा र नोक्सान, नाफा र नोक्सान बुझ्दै गर्दाखेरि तपाईँहरूले क्रय मूल्य र विक्रय मूल्यको बारेमा चाहिँ थोरै बुझ्नुपर्ने हुन्छ। क्रय मूल्य भनेको इङ्ग्लिसमा कस्ट प्राइस, र विक्रय मूल्य भनेको इङ्ग्लिसमा सेलिङ प्राइस। क्रय मूल्य भनेको कुनै पनि वस्तु किन्दाखेरि तपाईँहरूलाई कति लागत लाग्यो, क्रय मूल्य भनेको त्यही हो। र विक्रय मूल्य भनेको चाहिँ कुनै पनि वस्तुलाई चाहिँ बेचिसकेपछि तपाईँहरूले कति आम्दानी गर्नुभयो, विक्रय मूल्य भनेको त्यही हो। क्रय मूल्यमा चाहिँ कुनै पनि वस्तुको मूल्य जति हुन्छ त्यो मात्रै नभएर त्यो वस्तु ल्याउँदाखेरि जस्तै गाडी भाडा लाग्ला अथवा त्यो वस्तुहरूलाई चाहिँ मर्मत गर्दाखेरि जति खर्च लागेको हुन्छ क्रय मूल्यमा चाहिँ सबै खर्चहरू जोडिन्छ। जस्तै मैले एउटा मार्करलाई 50 रुपियाँमा किने र मैले 60 रुपियाँमा बेचेँ, यो 50 भनेको मेरो लागि क्रय मूल्य भयो यानि कि सिपी भयो, यो 60 रुपियाँ भनेको मेरो लागि विक्रय मूल्य यानि कि एसपी भयो। अब यहाँनेरि मैले 50 रुपियाँमा किने 60 रुपियाँमा बेचेँ भनेपछि मलाई 10 रुपियाँ फाइदा भयो। अब यहाँ हेर्दाखेरि सिपी भन्दा एसपी ठुलो छ भने त्यहाँ जहिले पनि प्रफिट हुन्छ, मतलब क्रय मूल्य भन्दा विक्रय मूल्य ठुलो छ भने त्यहाँ जहिले पनि नाफा हुन्छ। त्यसै गरी मैले कुनै पनि जस्तै फर इक्जाम्पल मैले एउटा पेनलाई चाहिँ 20 रुपियाँमा किनेर 10 रुपियाँमा 20 रुपियाँमा किनेर मैले 10 रुपियाँमा बेचेँ भनेपछि मलाई के भयो, 10 रुपियाँ घाटा लाग्यो, यानि कि मलाई 10 रुपियाँ बराबरको नोक्सान भयो। यहाँ के बुझिन्छ भने क्रय मूल्य ठुलो भयो भने हामीलाई नोक्सान हुन्छ र विक्रय मूल्य ठुलो भयो भने हामीलाई नाफा हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यस पाठका सूत्रहरू चाहिँ यस प्रकारका छन्। जस्तै हामीले बुझिहाल्यौँ, विक्रय मूल्य ठुलो छ भने यहाँनिर के भएको हुन्छ, नाफा भएको हुन्छ, र क्रय मूल्य ठुलो भएको छ अथवा क्रय मूल्य ठुलो छ भने यहाँनिर के हुन्छ, नोक्सानको अवस्था हुन्छ। अब यहाँनिर हेर्ने, नाफामा नाफा हुँदाखेरि के ठुलो हुन्छ, विक्रय मूल्य ठुलो हुन्छ। यसको मतलब हामीले गर्ने भनेको जहिले ठुलो माइनस सानो, नाफा हुँदाखेरि विक्रय मूल्य ठुलो हुन्छ, क्रय मूल्य सानो हुन्छ। अब नाफा फेरि दुई खालको हुन्छ, एउटा भनेको नाफा रकम, अर्को भनेको नाफाको प्रतिशत। अब पैसामा व्यक्त गरेको छ, जस्तै 500-600 त्यस्तो पैसामा दिएको छ भने त्यो नाफा रकम हुन्छ, अर्को भनेको प्रतिशतमा दिएको हुन्छ। जस्तै 10%, 20%मा दिएको छ भने चाहिँ त्यो चाहिँ नाफा प्रतिशत हो। अब नाफा मात्रै भन्दाखेरि चाहिँ हामीले नाफा रकम भनेर बुझ्नुपर्ने हुन्छ। अब नाफा निकाल्नको लागि सूत्र भनेको चाहिँ विक्रय मूल्य माइनस क्रय मूल्य, र त्यसै गरी नोक्सान। अब नोक्सान भनेको नाफाकै विपरीत हो, त्यस कारणले गर्दाखेरि चाहिँ क्रय मूल्य माइनस विक्रय मूल्य, अथवा नोक्सानमा चाहिँ क्रय मूल्य ठुलो हुन्छ, जहिले गरिने भनेको ठुलो माइनस सानो हो। त्यसैले हामीले बुझ्दाखेरि के बुझ्ने भन्दाखेरि नोक्सान निकाल्नको लागि हामीले क्रय मूल्य माइनस विक्रय मूल्य गर्नुपर्ने हुन्छ। अब कुरा आयो प्रतिशतको, प्रतिशत भनेको जहिले पनि 100% हुन्छ। अब नाफा प्रतिशत निकाल्नु छ भने त्यही नाफाकै रकम डिभाइडेड बाई क्रय मूल्य इन्टु 100% गर्नुपर्ने हुन्छ। अब नाफाको प्रतिशत निकाल्नको लागि नाफाकै रकम, अब नाफा र नोक्सान भनेको जहिले पनि क्रय मूल्यको आधारमा निकालिन्छ, त्यस कारणले गर्दाखेरि डिभाइडेड बाई क्रय मूल्य गर्नुपर्ने हुन्छ। हामीले के बुझ्यौँ भन्दाखेरि नाफा प्रतिशत निकाल्नको लागि नाफा रकम डिभाइड बाई क्रय मूल्य इन्टु 100% गर्नुपर्छ। अब यसै गरी नोक्सान निकाल्नको लागि कसरी गर्ने भन्दाखेरि नोक्सानको प्रतिशत निकाल्दाखेरि हामीले नोक्सानकै रकम डिभाइड बाई क्रय मूल्य इन्टु 100% गर्नुपर्ने हुन्छ। नाफा र नोक्सान जहिले पनि क्रय मूल्यको आधारमा निकालिन्छ। अब यति जानिसकेपछि तपाईँहरूले चाहिँ यो पाठमा रहेका सम्पूर्ण प्रश्नहरूको चाहिँ समाधान गर्न सक्नुहुन्छ। र अब लागौँ अभ्यासतर्फ। एक नम्बरमा के दिएको छ भन्दाखेरि 7.1 को अभ्यासमा चाहिँ एक नम्बरमा तल दिएको अवस्थामा नाफा वा नोक्सान प्रतिशत के हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब नाफा वा नोक्सान, अब कुन बेला नाफा हुन्छ, जब विक्रय मूल्य ठुलो हुन्छ तब नाफा हुन्छ, र जब क्रय मूल्य ठुलो हुन्छ तब नोक्सान हुन्छ। अब यहाँनेरि चाहिँ यो प्रश्न चाहिँ यसरी दिएको छ, तपाईँहरूलाई बुझ्न अलिक गाह्रो हुन्छ भनेर चाहिँ मैले आई भनेर चाहिँ नम्बर दिएको छु। अब आई नम्बरमा हेर्नुहोला, त्यहाँनेरि विक्रय मूल्य ठुलो छ, यसको मतलब यो नाफा भएको अवस्था हो। अब सूत्रअनुसार क्वेसनले हामीले के निकाल्नु भनेको छ, नाफा प्रतिशत, प्रतिशतमा निकाल्नु भनेको छ। अब नाफा प्रतिशत भनेको नाफाको रकम डिभाइड बाई क्रय मूल्य, अब नाफाको रकम भनेकै विक्रय मूल्य माइनस क्रय मूल्य हो कि होइन, त्यस कारणले गर्दाखेरि हामीले के गर्न सकिन्छ, यहाँनिर नाफा रकमको ठाउँमा चाहिँ विक्रय मूल्य माइनस क्रय मूल्य लेख्न सकिन्छ। अब यहाँनिर विक्रय मूल्य 350 दिएको छ, क्रय मूल्य 300 दिएको छ, डिभाइड बाई 300, जहिले पनि क्रय मूल्यको आधारमा इन्टु 100% भइहाल्यो, अनि यो क्यालकुलेट गर्दाखेरि 16.67% आउँछ। त्यसै गरी अर्को नम्बरमा चाहिँ यहाँ के दिएको छ भन्दाखेरि क्रय मूल्य ठुलो छ, विक्रय मूल्य सानो छ, यो भनेको चाहिँ के को अवस्था हो, नोक्सानको अवस्था हो। प्रश्नले चाहिँ हामीलाई नोक्सानको प्रतिशत निकाल्नु भनेको छ,
नोक्सानको प्रतिशत भनेको नोक्सानको रकम, नोक्सानको रकम भनेको क्रय मूल्य माइनस विक्रय मूल्य डिभाइड बाई क्रय मूल्य इन्टु 100%। अब भ्यालु राख्दै गर्दाखेरि क्यालकुलेट गर्दै गर्दाखेरि 9.09 आउँछ। अब त्यसै गरी अर्को नम्बरमा के छ भन्दाखेरि विक्रय मूल्य ठुलो छ र के छ यो नाफाको अवस्था हो, यो नाफाको अवस्था हो। नाफा प्रतिशत निकाल्नको लागि हामीले यसरी गर्नुपर्ने हुन्छ, सेम अगाडिको जस्तै हो। त्यस्तै गरी अर्को नम्बरमा चाहिँ क्रय मूल्य ठुलो छ, विक्रय मूल्य सानो छ। अब यहाँनिर के हुन्छ, सेम अगाडिको जस्तै तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। अर्को नम्बरमा भी नम्बरमा मतलब पाँचौँ नम्बरमा चाहिँ विक्रय मूल्य ठुलो छ, यो नाफाको अवस्था हो। नाफा प्रतिशत निकाल्दाखेरि तपाईँले यस्तो गर्न सक्नुहुन्छ। अब दुई नम्बरमा हेर्नुहोला, दुई नम्बरमा प्रश्नले के भनेको छ, अजयले एउटा टेलिभिजन रु 30,500 किनेर 29,000 बेच्दा उसलाई कति प्रतिशत नोक्सान हुन्छ पत्ता लाउनु भनेर भनेको छ। अब यहाँ हामीले थाहा पाइहाल्छौँ, यहाँ भनेर चाहिँ क्वेसनले जे जे दिएको छ त्यो लेख्नुपर्ने हुन्छ। टेलिभिजनको क्रय मूल्य रु 30,000 दिएको छ, टेलिभिजनको विक्रय मूल्य कति दिएको छ 29,000 दिएको छ। अब यहाँ के हुन्छ अरे भन्दाखेरि हेर्दैखेरि क्रय मूल्य ठुलो छ, यो नोक्सानको अवस्था हो। अब प्रश्नले हामीलाई के नोक्सानको प्रतिशत चाहिँ निकाल्नु भनेको छ। अब त्यसको लागि सूत्र हालेर गर्दाखेरि हामीले अगाडिको जस्तै यसरी गर्न सकिहाल्छौँ। लास्टमा चाहिँ दियरफो अजयलाई चाहिँ 4.91% नोक्सान हुन्छ भनेर लेख्न सकिन्छ। त्यस्तै गरी यहाँ तिन नम्बरमा के दिएको छ भन्दाखेरि एउटा साडीलाई रु 3,300 बिक्री गर्दा 10% नाफा भएछ भने उक्त साडीको क्रय मूल्य कति रहेछ पत्ता लाउनुहोस् भनेर सोधेको छ। अब हामीले चाहिँ गिबन टिप्नुपर्ने हुन्छ, साडीको विक्रय मूल्य रु 3,300 भनेपछि साडीको नाफा प्रतिशत भनेको 10% दिएको छ, यो नाफा प्रतिशतमा दिएको छ, रकममा दिएको छैन। अब साडीको क्रय मूल्य निकाल्नु भनेर सोधेको छ। अब सूत्र अनुसार के हुन्छ, नाफाको कुरा आएको छ त्यही भएर नाफाको सूत्र हाल्ने, नाफामा विक्रय मूल्य ठुलो हुन्छ, ठुलो माइनस सानो, विक्रय मूल्य माइनस क्रय मूल्य। अब नाफा भनेको नाफा र नोक्सान जहिले पनि क्रय मूल्यको आधारमा निकालिन्छ। अब नाफा 10% दिएको छ, यो भनेको क्रय मूल्यको 10% हो नि त, त्यही भएर नाफाको ठाउँमा हामीले क्रय मूल्यको 10% भनेर लेख्न सकिन्छ। अब विक्रय मूल्य हामीलाई क्वेसनले 3,300 दिएको छँदैछ, क्रय मूल्य हामीलाई थाहा छैन, जस्ताको जस्तै क्रय मूल्य लेख्ने। अब क्रय मूल्य को भनेको इन्टु 10% भनेको प्रतिशत भनेको जहिले पनि 100 हुन्छ, डिभाइड बाई 100 3,300, यो जस्ताको जस्तै भइहाल्यो। अब हामीले यहाँ गर्दाखेरि यो काटेर के हुन्छ 1/10 हुन्छ, क्रय मूल्य इन्टु 1 क्रय मूल्य डिभाइड बाई 10। अब यो माइनस माइनस क्रय मूल्य इजिकल टु देखि यता आउँदा प्लस क्रय मूल्य भयो 3,300, यता आफ्नो ठाउँमा छँदैछ। अब यहाँनिर लस लिँदाखेरि के हुन्छ, क्रय मूल्य प्लस 10 क्रय मूल्य इजिकल टु 3,300 भइहाल्छ। अब त्यसै गरी गर्दाखेरि यहाँनिर क्रय मूल्य एउटा क्रय मूल्यमा 10 क्रय मूल्य जोड्दाखेरि 11 क्रय मूल्य हुन्छ। अब यहाँनिर डिभाइडमा छ, यो 10 डिभाइडमा छ, बिचमा इजिकल टु छ। अब डिभाइडमा भएको इजिकल टुदेखि उता जाँदा इन्टु हुन्छ, अब बिचमा इजिकल टु भएपछि जहिले पनि अगाडि अर लेख्ने, एउटा लाइनमा दुईवटा इजिकल टु कहिले पनि लेख्न पाइँदैन, त्यस कारणले गर्दाखेरि बिचमा इजिकल टु जब आउँछ तब तपाईँहरूले अगाडि अर अथवा अथवा लेख्नुपर्ने हुन्छ। नेपाली मिडियमकोले अथवा लेख्न पनि सकिन्छ अथवा अर लेख्न पनि सकिन्छ। अब यो 11 क्रय मूल्य भनेको 11 इन्टु क्रय मूल्य हो। अब यहाँ इन्टुमा छ, इजिकल टुदेखि उता जाँदा डिभाइड हुन्छ, अब यो डिभाइड गर्दाखेरि सल्भ गर्दाखेरि 3,000 आउँछ। दियरफो उक्त साडीको क्रय मूल्य रु 3,000 रहेछ भनेर निकाल्न सकिन्छ। त्यस्तै गरी चार नम्बरमा के दिएको छ भन्दाखेरि एउटा रु 30,000 किनेको मोबाइललाई 10% नाफा हुने गरी बिक्री गर्दा कतिमा बेच्नु पर्ला भनेर सोधेको छ। भनेपछि एउटा मोबाइलको कुरा गरेको छ। अब गिभन टिप्ने हामीले यहाँ मोबाइलको क्रय मूल्य रु 30,000 दिएको छ, नाफा प्रतिशत 10% दिएको छ। अब मोबाइलको विक्रय मूल्य हामीलाई थाहा छैन, अब थाहा छैन भने हामीलाई XYZ यसरी जे पनि लेट गर्न सकिन्छ, मान्न सकिन्छ। किन मान्ने भन्दाखेरि जस्तै अघिको क्वेसनमा के थियो क्रय मूल्य, अब यही लेखेको लेखेको गर्दा अलिक कन्फ्युजन आउनसक्छ, अलिक अप्ठ्यारो हुनसक्छ, त्यस कारणले गर्दाखेरि यस्तो ठुलो कुरा अलिक ठुलै देखिरहेछ नि त, यो अलिक ठुलो कुरालाई चाहिँ बारम्बार लेख्न अलिक अप्ठ्यारो हुन्छ, त्यस कारणले गर्दाखेरि यसलाई केही कुरामा अलिक छोटो कुरा जस्तै XYZ लेट गर्न सकिन्छ। अब मैले यहाँनिर चाहिँ मोबाइलको विक्रय मूल्यलाई चाहिँ पी भनेर लेट गरेँ, यहाँ तपाईँले पी नभएर XYZ जेमा पनि लेट गर्न सक्नुहुन्छ। अब यहाँनिर नाफाको कुरा आएको छ, सूत्रअनुसार नाफा हाल्ने, नाफा भनेको विक्रय मूल्य माइनस क्रय मूल्य। अब नाफा भनेको जहिले पनि के हुन्छ क्रय मूल्यको आधारमा निकालिन्छ। अब नाफा 10% दिएको छ, यो भनेको क्रय मूल्यको 10% हो, इजिकल टु विक्रय मूल्य भनेको हामीले पी लेट गरेको छ माइनस क्रय मूल्य भनेको क्वेसनले कति दिएको छ 30,000 दिएको छँदैछ। अब क्रय मूल्य 30,000 को भनेको इन्टु 10% भनेको 10/100 माइनस यो जस्ताको जस्तै छँदैछ। अब यति सल्भ गर्दाखेरि 3,000 आउँछ। अब यो माइनस 30,000 इजिकल टु देखि यता आउँदा के भयो प्लस 30,000 इजिकल टु पी जस्ता जस्तै हो, पीको भ्यालु 33,000 आयो। यसको मतलब पी भनेको हामीले के मानेको थियौँ यहाँ मोबाइलको विक्रय मूल्य, 10% नाफा पाउनको लागि कतिमा बेच्नु पर्ला भनेको छ रु 33,000 बेच्नु पर्ला। अब त्यस्तै गरी पाँच नम्बरमा के दिएको छ, पाँच नम्बरमा एउटा फलफुल पसलले प्रति किलोग्राम रु 55 का दरले 10 केजी सुन्तला किनेछ,
प्रति किलोग्राम रु 60 का दरले सबै सुन्तला बिक्री गर्दा पसलेलाई कति प्रतिशत नाफा हुन्छ भनेर सोधेको छ। प्रति भनेको चाहिँ 1 केजीलाई हो। अब यहाँ जम्मा कारोबार भनेको 10 केजीको कारोबार भएको छ, त्यस कारणले गर्दाखेरि यहाँ 10 केजीलाई चाहिँ कति पर्छ त त्यो निकाल्नु पर्ने हुन्छ। अब 1 केजीलाई 55 भनेपछि 10 केजीलाई अलि बढी पर्ला कि कम पर्ला? पक्कै पनि बढी पर्ला। अब बढी निकाल्नको लागि इन्टु गर्ने कि डिभाइड गर्ने? इन्टु गर्ने। त्यस कारणले गर्दाखेरि 55 × 10 गर्दाखेरि रु 550 आइहाल्छ। अब 10 केजी सुन्तलाको विक्रय मूल्य भनेपछि उसले 60 बेचेको छ, विक्रय मूल्यमा त्यही बेचे जुन दरमा बेचेको छ त्यो राख्नुपर्ने हुन्छ। अब विक्रय मूल्यमा चाहिँ 60 × 10 गर्दाखेरि 600 हुन्छ। अब नाफा प्रतिशत निकाल्नु भनेको छ। अब नाफा प्रतिशत भनेको नाफा रकम डिभाइड बाई क्रय मूल्य इन्टु 100%। अब नाफा रकम भनेको विक्रय मूल्य माइनस क्रय मूल्य डाइरेक्ट गर्न सकिन्छ। अब भ्यालु राख्दै गर्दाखेरि के आउँछ? 9.09 आउँछ। धेरफो पसलेलाई के हुन्छ? 9.09% नाफा हुन्छ भनेर लेख्न सकिन्छ। अब यहाँनिर के भएको छ भन्दाखेरि अर्को सजिलो तरिका के छ भन्दाखेरि 10 केजी किनेको छ, 10 केजी बेचेको छ। अब यहाँनिर चाहिँ के गर्ने भन्दाखेरि यो 10 मल्टिप्लाई नगरिकन गरौँ भने नि ठ्याक्कै एन्सर चाहिँ आइहाल्छ। त्यसरी गर्न पनि सकिन्छ, यसरी गर्न पनि सकिन्छ। अब यसरी नै 6 के दिएको छ भन्दाखेरि सुकमानले प्रत्येकलाई रु 40 दरले 50 बल्बहरू किनेछन्। प्याकेट खोलेर हेर्दा 15 बल्बहरू फुटेका रहेछन्। बाँकी बल्ब रु 60 दरले बेचेछन्। उनलाई के कति नाफा वा नोक्सान भयो प्रतिशतमा पत्ता लाउनुहोस् भनेर भनेको छ। अब यहाँनिर गिभन टिप्दाखेरि 50 बल्बलाई कति पऱ्यो? 50 बल्बको मूल्य 50 × 40, किनभने प्रति भनेको एउटाको कति रुपियाँ भनेको छ? 40 दरले भनेपछि एउटालाई 40 पऱ्यो, 50 चाहिँ 50 × 40 पऱ्यो। अब यो गर्दाखेरि कति आउँछ? 2000 आउँछ। अब फुटेका बल्बको सङ्ख्या कति छ? 15 भनेपछि बाँकी बल्ब जम्मा 50 मध्ये 15 फुट्यो भनेपछि बाँकी 35 छन्। अब 35 बल्बको विक्रय मूल्य चाहिँ कति हो भन्दाखेरि 35 छन् इन्टु 60 दरले बेचेको छ, त्यही भएर × 60 यो सल्भ गर्दाखेरि रु 2100 आउँछ। अब यहाँनिर क्वेसनले के भनेको छ? नाफा वा नोक्सान के भयो भनेर सोधेको छ। अब यहाँ के भयो तपाईँहरूले पत्ता लगाइसक्नुभयो। विक्रय मूल्य भनेको 2100 आएको छ, क्रय मूल्य भनेको 2000 छ, भनेपछि विक्रय मूल्य ठुलो छ, भनेपछि यो के भयो? नाफा भयो। अब सूत्र अनुसार नाफा रकम निकालौँ। नाफा रकम भनेको विक्रय मूल्य माइनस क्रय मूल्य, भ्यालु राख्दै गर्दाखेरि 100 आयो। अब नाफा प्रतिशत पनि निकाल्नु भनेको छ। नाफा प्रतिशत भनेको नाफाकै रकम डिभाइड बाई क्रय मूल्य इन्टु 100%। यो भनेको भ्यालु राख्दै गर्दाखेरि 5% आउँछ, दियरफो उनलाई 5% नाफा भयो। तपाईँहरूले यसरी नगरेर अघिको जसरी डाइरेक्ट नाफा रकमको ठाउँमा चाहिँ विक्रय मूल्य माइनस क्रय मूल्य राखेर नि गर्न सक्नुहुन्छ। अब त्यसरी नै 7 के दिएको छ? एउटा पुस्तक पसलेलाई एउटा किताब रु 575 बेच्दा 15% नाफा भएछ, उक्त किताब कति मूल्यमा किनिएको रहेछ? वास्तविक नाफा रकम कति रहेछ पत्ता लगाउनुहोस् भनेको छ। अब तपाईँहरूले कुनै पनि किन्दाखेरि तपाईँको खर्च हुन्छ कि आम्दानी हुन्छ? पक्कै पनि खर्च हुन्छ, भनेपछि किनेको रकम भनेको तपाईँको लागि जहिले पनि क्रय मूल्य हुन्छ। भनेपछि किताबको विक्रय मूल्य उसले चाहिँ के गरेको छ? किताबको विक्रय मूल्य उसले 575 बेचेको छ, यसको मतलब किताबको विक्रय मूल्य रु 575 हो। अब नाफा प्रतिशत दिएको छँदैछ 15%। अब किताबको क्रय मूल्य कतिमा किनेको भनेपछि कति त्यो किताबको क्रय मूल्य कति हो त्यो निकाल्नु पर्ने हुन्छ। अब यसलाई मैले केले डिनोट गरेँ अथवा के माने। अब सूत्र अनुसार नाफाको कुरा आएको छ, नाफा इजिकल टु ठुलो माइनस सानो, मतलब नाफा हुँदा विक्रय मूल्य ठुलो हुन्छ, विक्रय मूल्य माइनस क्रय मूल्य। अब नाफा भनेको 15% दिएको छ, यो भनेको चाहिँ क्रय मूल्यको 15% हो, क्रय मूल्यको 15%। अब क्रय मूल्य भनेको हामीले के डिनोट गरेको छौँ, अब के को 15% हो। अब विक्रय मूल्य भनेको 575 माइनस क्रय मूल्य भनेको मैले के डिनोट गरेको थिएँ। अब यसलाई सल्भ गर्दै जाँदाखेरि बिचमा इजिकल टु भएपछि अगाडि के लेख्ने? अर लेख्ने। के लेख्ने? को भनेको इन्टु 15% भनेको 15/100 इजिकल टु भ्यालु राख्दै जाने। अब यहाँनेरि मल्टिप्लाई गर्दाखेरि के इन्टु 15 भनेको 15K/100+K। अब यहाँनिर चाहिँ तपाईँहरूले यसको स्मालेस्ट टर्ममा लगेर पनि गर्न सकिन्छ। स्मालेस्ट टर्ममा गर्दाखेरि कति होला? 3/20 होला। त्यसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। अब यहाँनिर एल्सियम लिँदाखेरि यस्तो हुन्छ, अब यो 15K+100K गर्दाखेरि 115K 575 जस्ता हो जस्तै, यो डिभाइड बाई 100 यता जाँदाखेरि इन्टु 100 भयो। अब के आफ्नो ठाउँमा छ इन्टु 115 हुन्छ, यो उता जाँदाखेरि डिभाइड भयो। यो क्यालकुलेटरमा सल्भ गर्नु होला, यो 500 आउँछ। अब दियरफो उक्त किताब रु 500 किनिएको रहेछ। अब फेरि क्वेसनले के निकाल्नु भन्दाखेरि नाफा रकम निकाल्नु भएन। नाफा रकम भनेको विक्रय मूल्य माइनस क्रय मूल्य, विक्रय मूल्य 575 माइनस क्रय मूल्य भनेको भर्खर 500 निकालेको छँदैछ, भ्यालु राखेर गर्दाखेरि 75 आयो। अथवा यसरी नगरेर प्रश्नले नै तपाईँहरूले नाफाको प्रतिशत दिएको छँदैछ।
नाफा रकमलाई चाहिँ कसरी निकाल्न सकिन्छ भन्दाखेरि क्रय मूल्यको 15% भनेर नि निकाल्न सक्नुहुन्छ, जुन तरिकाले गर्दा नि हुन्छ। दियरफो उक्त किताबको नाफा रकम ₹75 रहेछ। अब यसै गरी 8 नम्बरमा के दिएको छ, राजेन्द्रले ₹32,500 एउटा रेफ्रिजरेटर किनेछन्। उक्त सामान ल्याउन ढुवानी भाडा ₹500 खर्च गरेछन्। उनले उक्त रेफ्रिजरेटरलाई ₹33,500 बेचेछन् भने कति प्रतिशत नाफा भएछ पत्ता लाउनुहोस् भनेर सोधेको छ। भनेपछि रेफ्रिजरेटरको क्रय मूल्य उसले कतिमा किने, ₹32,500 किने, ढुवानी खर्च पनि गरे ₹500। भनेपछि उसको जम्मा क्रय मूल्य, क्रय मूल्य भनेको जम्मा लागेको खर्चलाई क्रय मूल्य भनिन्छ। जम्मा क्रय मूल्य भनेको यति जोडेर आउँदाखेरि ₹33,000 हो कि होइन, जम्मा क्रय मूल्य भनेको ₹33,000 हुन्छ। अब रेफ्रिजरेटरको विक्रय मूल्य पनि प्रश्नले दिएको छँदैछ ₹33,500। क्वेसनले के निकाल्नु भनेको छ भन्दाखेरि नाफा प्रतिशत निकाल्नु भनेको छ, भ्यालु राख्दै जाने, प्रयसले भ्यालु राख्दै जाँदाखेरि 1.51% आउँछ। अब यसै गरी 9 नम्बरमा के दिएको छ, 9 नम्बरमा चाहिँ प्रश्न पढ्नु होला, आइतमानले पुरानो घर ₹95,00,000 किनेछन्। घर मर्मतका लागि ₹2,00,000 खर्च गरेछन्। मर्मतपछि उक्त घर ₹1,10,00,000 बेचेछन् भने उनलाई कति नाफा वा नोक्सान भएछ पत्ता लाउनुहोस् भनेको छ। अब नाफा अथवा नोक्सान मात्रै भनेको छ नि, यो रकम हो भनेर बुझ्नुपर्ने हुन्छ। अब यहाँनिर क्वेसनले दिएको गिवन टिप्नु होला, घरको क्रय मूल्य भनेको कति हो, ₹95,00,000। अब मर्मत खर्च, मर्मत खर्च पनि क्रय मूल्यमै जोडिन्छ, ₹2,00,000 छ क्रय मूल्यमा जोड्दाखेरि। जम्मा एक्चुअल क्रय मूल्य भनेको चाहिँ ₹97,00,000 भएको छ। घरको विक्रय मूल्य ₹1,10,00,000 छँदैछ। अब के भयो, यहाँ विक्रय मूल्य ठुलो छ, यसको मतलब यो नाफा भएको छ। यहाँ अब प्रश्नले नाफा निकाल्नु भनेको छ, नाफा भनेको विक्रय मूल्य माइनस क्रय मूल्य, यो गर्दाखेरि कति आउँछ, 97 हो यो। अब यो गर्दाखेरि तपाईँहरूको ₹13,00,000 आउँछ। अब प्रश्नले प्रश्न अनुसार जाँदाखेरि चाहिँ तपाईँहरूको एन्सर यति नै हुन्छ, दियरपो उनलाई ₹13,00,000 नाफा भएछ। प्रश्नले भनेअनुसार चाहिँ नाफा वा नोक्सान के भएछ पत्ता लाउनु भनेको छ, प्रश्नले चाहिँ रकम सोधेको हो, तर पछाडि एन्सर दिँदाखेरि चाहिँ केमा पनि दिएको रहेछ, प्रतिशतमा दिएको रहेछ। त्यस कारणले गर्दाखेरि मैले प्रतिशत पनि निकालिदिएको छु। अब नाफा प्रतिशत निकाल्दाखेरि त्यही नाफाकै रकम, नाफा मात्रै भन्दाखेरि नाफा रकम बुझिन्छ, नाफाकै रकम डिभाइड बाई जहिले पनि क्रय मूल्य इन्टु 100% गरेर गर्दाखेरि 13.40% आउँछ। दियरफो उनलाई 13.40% नाफा भएछ। यसै गरी 10 नम्बरमा हेर्नु होला, बासमतीले प्रति दर्जन ₹120 दरले 20 दर्जन केरा किनिछन्। त्यसमध्ये 3 दर्जन केरा बिग्रिएका रहेछन्। अब 10% नाफामा बेच्नको लागि बाँकी केरालाई कुन दरमा बेच्नु पर्दछ पत्ता लाउनुहोस् भनेर सोधेको छ। अब गिभन टिप्नु होला, अब 20 दर्जन केराको लागि प्रति भनेपछि त 1 दर्जनलाई 120 पऱ्यो, भनेपछि 20 दर्जनलाई कति पऱ्यो, 120 × 20 पऱ्यो, यो भनेको कति आयो, 2400 आयो अथवा 2400 आयो। अब बिग्रिएका केरा कति छन्, 3 दर्जन रहेछन्। 20 दर्जनमध्ये 3 दर्जन बिग्रिएछन् भने बाँकी 17 दर्जन मात्रै बाँकी सधैँ केरा रहेछन्। अब नाफा प्रतिशत दिएको छ 10%। अब क्वेसनले के निकाल्नु भनेको छ भने 10% नाफामा 10% नाफामा बेच्नको लागि कुन दरमा बेच्नुपर्छ भनेको छ। अब यो निकाल्नको लागि हामीले सुरुमा चाहिँ कतिमा बेच्नुपर्छ भनेर चाहिँ निकाल्नुपर्ने हुन्छ। अब कतिमा बेच्नुपर्छ भन्नुको अर्थ विक्रय मूल्य कति हो यो निकाल्नुपर्ने हुन्छ। अब विक्रय मूल्यलाई मैले पी मानेको छु यहाँ, अब सूत्रअनुसार यहाँ नाफा भएको अवस्था नाफा भएको अवस्था छ यो प्रश्नमा, त्यही भएर नाफाको सूत्र मैले हालेँ। अब नाफा भनेको विक्रय मूल्य माइनस क्रय मूल्य, अब नाफा भनेको जहिले पनि क्रय मूल्यको आधारमा, त्यही भएर क्रय मूल्य भनेको 2400 दिएको छँदैछ। क्रय मूल्यको 10% इजिकल टु विक्रय मूल्यको ठाउँमा मैले पीलाई जनाएको छु, पी माइनस क्रय मूल्य भनेको 2400 जस्ता हो तस्तै। अब को भनेको इन्टु 10% भनेको 10/100 इजिकल टु यो छँदैछ। अब यदि सल्भ गर्दाखेरि 240 आउँछ, माइनस 2400 यता आउँदाखेरि प्लस 2400 इजिकल टु पी, यसको मतलब पीको भ्यालु आयो। मतलब पी भनेको हामीले केले डिनोट गरेको छौँ, विक्रय मूल्यलाई चाहिँ हामीले पी भनेर डिनोट गरेको थियौँ। यहाँ विक्रय मूल्य कति आयो, 2640 आयो। अब प्रश्नले के सोधेको छ, दर भनेपछि एक दर्जन चाहिँ कतिमा बेच्नुपर्छ भनेर सोधेको छ। त्यसको लागि जहिले पनि रकम डिभाइड बाई परिमाण गर्नुपर्ने हुन्छ। अब जम्मा विक्रय मूल्य भनेको 2640, भनेपछि 17 दर्जन केरा मात्रै बाँकी छन्, डिभाइड 17 गर्दाखेरि 155.29 आउँछ। अब तपाईँहरूको एन्सरमा चाहिँ 155.30 दिएको छ। अब पोइन्ट पछाडि यहाँ 2-9 भए पनि, 3-0 भए पनि, 3-1 भए पनि खासै फरक पर्दैन। जहाँ डेसिमलको कुरा आउँछ त्यहाँ थोरै एन्सर तलमाथि आउँछ भनेर बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। दियरफो बाँकी केरालाई ₹155.29 दरमा बेच्नु पर्दछ। मैले यो पाठको अभ्यासको चाहिँ सम्पूर्ण समाधानहरू गरिसकेको छु।
तपाईँहरूलाई केही प्रश्न छ भने कमेन्ट सेक्सनमा गर्नुहोला। तपाईँहरू कुन ठाउँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट गर्नुहोला।